जसको घरमा यी दुईवटा चिज हुन्छन् त्यो घर मन्दिर हो, त्यो घर स्वर्ग हो, त्यो घर वैकुण्ठ हो, त्यो घर शिवधाम हो, त्यो घर कैलाश हो। कुरा सुन्दर अचम्म लाग्न सक्छ, हेर्नुहोस् तपाईँले आफै यी दुईवटा चिज भएको घरको आनन्द कस्तो हुन्छ। त्यो घरमा पस्ने बित्तिकै, त्यो घरको नजिकै जाने बित्तिकै तपाईँलाई कस्तो किसिमको भाइब्रेसन आउँछ, आहा जुन घरमा यो दुईवटा चिज छ त्यो घरको आनन्द नै फरक हुन्छ, त्यो घरको सुख शान्ति नै फरक हुन्छ। तपाईँको घरमा यी दुईवटा चिज हुन आवश्यक छ, हर कसैको घरमा यो चिज हुन आवश्यक छ। भगवान् श्रीकृष्णले उद्धवलाई भन्नुभयो, हनुमानजीले विभीषणलाई भन्नुभयो, शिवजीले पार्वतीलाई भन्नुभयो, महाभारतमा कृष्णले अर्जुनलाई बताउनु भयो यसको विषयमा। जुन घरमा यी दुईवटा चिज छन् त्यो घर मन्दिर तुल्य हुन्छ, त्यो घरमा भगवानको वास हुन्छ, र भगवान पृथ्वी लोकको यो मर्त्य लोकको भ्रमण गर्दै गर्दाखेरि जुन जुन घरमा चाहिँ यस्ता दुईवटा चिज छन् त्यो घरमा आएर साक्षात भगवानले प्रणाम गर्नुहुन्छ। एकपटक के भएछ भन्दाखेरि भगवान शिवजी र पार्वती भ्रमणमा निस्कनु भएछ, निस्कँदै जाँदै गर्दाखेरि जब जब पृथ्वी लोकमा आउनुभयो, गङ्गा विभिन्न किसिमका चाहिँ ज्योतिर्लिङ्ग उत्पत्ति भएका ठाउँहरू, भगवान् विष्णुका चाहिँ पवित्र धामहरू, भगवान् विष्णु उत्पत्ति भएका ठाउँहरूमा भगवान् शिवजी माथि आकाशबाट चाहिँ भूमिमा अवतरित भएर त्यो भूमिलाई ढोक्दै ढोक्दै साक्षात दण्डवत प्रणाम गर्दै जानुभएको थियो। यो कुरा पार्वतीलाई कुनै नौलो कुरा लागेको थिएन, किनकि भगवान्को धाममा हर कसैले दण्डवत प्रणाम गर्छ। तर यहाँ त एक दिन घुम्दै जाँदाखेरि एउटा अचम्म के भयो त भन्दाखेरि भगवान् शिवजीले आकाशबाट अवतरित भएर एउटा सामान्य घरलाई दण्डवत प्रणाम गर्नुभयो। दण्डवत प्रणाम गरिसके पछाडि पार्वती बडो अचम्ममा पर्नुभयो र सोधौँ कि नसोधौँ, सोधौँ कि नसोधौँ, हँ यस्तो किसिमको भइरहेको थियो। उहाँले खटाउन सक्नु भएन, त्यसपछि सोध्नुभयो, तपाईँ सम्पूर्ण देवताहरूको पनि देवादिदेव महादेव, तिनै लोकको चौधै भुवनको यो सारा विश्व सृष्टिको चाहिँ तपाईँ आरम्भकर्ता, पालनकर्ता, संहारकर्ता तपाईँ ब्रह्म, यो सारा संसार नै तपाईँ हो। जहाँ चाहिँ अघिसम्म तपाईँले चाहिँ दण्डवत प्रणाम गर्दै आइरहेका ठाउँहरूमा त्यो पुण्य क्षेत्रहरू थिए, त्यहाँ प्रणाम गर्दाखेरि मलाई कुनै नौलो अनौठो लागेको थिएन, तर अहिले त तपाईँले बडो आश्चर्य गर्नुभयो। जुन तिनै लोकको पति तपाईँ, तिनै जगतको पतिले आज यो एउटा सामान्य घरलाई तपाईँले किन दण्डवत प्रणाम गर्नुभयो, यो घरमा के छ त्यस्तो, यो घरमा के छ त्यस्तो भनेर चाहिँ पार्वतीले शिवजीलाई भन्नुभयो। तब शिवजी मुसुक्क मुस्कुराउँदै भन्नुभयो, पार्वती यो घरमा के छ त्यस्तो, यो घरमा साक्षात देवता हुनुहुन्छ। अघि हामीले दर्शन गर्दै आएका तीर्थ मन्दिर नदी भन्दा पनि यो घर अत्यन्त पवित्र छ, किनकि यो घरमा भगवानको भागवत रूपी भगवान श्रीकृष्णको साक्षात स्वरूप भागवत पुस्तक छ, यो घरमा भगवान विष्णुको स्वरूप छ, अनि यो घरमा भगवान विष्णुका शङ्ख चक्र गदा पद्म इत्यादिहरू घरको बाहिरपट्टि बनाइएको छ, जसले गर्दाखेरि यो घर कुनै भक्तको हो भनेर चिन्न सकिन्छ, र यो घरको बाहिरपट्टि लेखिएको छ जय श्री राम, श्रीमती रामानुजाय नमः, जय श्रीमन्नारायण, ओम नमः शिवाय, हर हर महादेव, यस्ता किसिमका शब्दहरू लेखिएको छ। त्यसैले यो घर कुनै भक्तको हो र यस्तो घर अत्यन्त पवित्रमय हुन्छ, जुन ती तीर्थ मन्दिर र ती गङ्गा इत्यादि नदीहरू भन्दा पनि। त्यही भएको कारणले आज मैले यो घरलाई ढोगेको हुँ र साक्षात मेरो परम प्रिय प्रभु श्रीहरि यहाँ बास गर्नुभएको छ। यो भनिसके पछाडि माता पार्वतीले पनि त्यो स्थानलाई दण्डवत प्रणाम गर्नुभयो। र अर्को प्रसङ्ग पनि म तपाईँहरूलाई सुनाउँछु, तपाईँहरूले यो प्रसङ्ग सुन्नुभएको छ, रामायणमा जब माता सीताको हरण भयो, लङ्कामा रावणले लयो, त्यस पश्चात खोजी कार्यहरू भयो, यताबाट खोजी कार्य हुँदै गर्दाखेरि
हनुमानजी लङ्कामा जानुभयो। लङ्कामा अब जहाँ चाहिँ रावण जस्तो, रावण आफूमा चाहिँ एउटा चाहिँ धर्मात्मी पूजा पनि हो, किनकि भगवान् शिवको सबैभन्दा ठुलो भक्त पनि हो। उसका केही कार्यहरू गलत, केही कार्यहरू अत्यन्त पूजनीय योग्य कुराहरू पनि छन्। अरू प्रसङ्गहरूतर्फ नजाउँ, कथा लामो छ, मैले एउटा सर्टकट छोटो तरिकाले भने, जब हनुमानजी लङ्कामा जानुभएको थियो त्यहाँ कहीँ कतै पनि भगवान्को पूजा आराधना भएको देख्नु भएन, भगवान्का भक्त कहीँ पनि देख्नु भएन। तर उहाँ गइरहनु भएको थियो, उडिरहनु भएको थियो। जाँदै गर्दाखेरि एउटा घर देख्नुभयो, जुन घरको अगाडि तुलसीको मठ थियो, जुन घरको भित्तामा जय श्रीराम लेखिएको थियो, जुन घरको भित्तामा शङ्खचक्र गदा पद्महरू बनाइएको थियो। त्यो देख्ने बित्तिकै भगवान् हनुमानजी एकैछिन रोकिनु भयो, ओहो यो त भगवान् श्रीरामको भक्तको घर रहेछ, यो त भक्तको घर रहेछ भनेर उहाँले त्यहाँ झरेर त्यो घरलाई दण्डवत प्रणाम गर्नुभयो अनि विभीषणसँग त्यहाँनिर कुरा गर्नुभयो। र भनिन्छ जुन घरमा यस किसिमले, मैले बताउन खोजेको अर्थ कुराहरू तपाईँले बुझिसक्नुभयो कि जुन घरमा भगवान्को पुस्तकहरू हुन्छ, भागवत, शिव महापुराण, विष्णु पुराण अथवा कुनै पनि पुराण वेदहरू तपाईँको घरमा हुन्छन् भने त्यो घर पूजन योग्य हुन्छ, त्यो घर तीर्थ समान हुन्छ। किनकि भगवान् श्रीकृष्णले उद्धवलाई अन्तिम समयमा के भन्नुभयो त भन्दाखेरि, उद्धवले सुन्नुभयो भगवान् अब तपाईँ वैकुण्ठ धाम जानुहुन्छ, त हामीहरूले तपाईँलाई कसरी प्राप्त गर्ने, हजुरलाई हामीहरू हजुर हामीसम्म हुनुहुन्छ भन्ने चाहिँ हामीले कसरी महसुस गर्ने भन्दै गर्दाखेरि भगवान् श्रीकृष्णले भन्नुभयो, अब म भागवतमा गएर बस्नेछु, म शब्दमा गएर बस्नेछु, अक्षरम परम ब्रह्म, म अक्षरमा रहनेछु, अक्षर नै परब्रह्म हो, जुन वेद पुराण इत्यादिहरू हुन्, जुन भागवत हो। त्यो भएको कारणले भागवतमा भगवान् श्रीकृष्ण साक्षात हुनुहुन्छ, र भागवत 18 पुराणहरूको सम्पूर्ण वेदहरूको सार तत्त्व पनि हो, किनकि यो वेदव्यासले सम्पूर्ण पुराणहरू रचना गरिसके पछाडि अन्तिम अवस्थामा अशान्त चित्त भइसके पछाडि लेखिएको पुराण हो। तपाईँको कारणले यो सम्पूर्ण पुराणहरू वेदहरूको सार तत्त्व पनि हो। तपाईँको कारणले जुन घरमा भागवतको पुस्तक छ त्यो घर तीर्थ समान हुन्छ। तपाईँको कारणले तपाईँको घरमा एउटा भागवतको पुस्तक राख्नुहोस्, सके दिनदिनै थोरै धेरै, यदि तपाईँले संस्कृत पाठ गर्न सक्नुहुन्छ भने थोरै धेरै पाठ गर्नुहोस् एक अध्याय भए पनि, अथवा हिन्दीमा नेपालीमा त्यहाँ लेखेको व्याख्या होला त्यो भए पनि थोरै धेरै कथा पढ्नुहोस्, सके एक अध्याय, नभए केही श्लोकहरू, नभए आधा श्लोक भए पनि, नभए ओम नमो भगवते वासुदेवाय यस किसिमका मन्त्रहरू जप गर्नुहोस्, तपाईँको घर तीर्थ समान हुनेछ, तपाईँको घरमा भगवान्को वास हुनेछ, कहिले अशान्ति दुःख दरिद्र कहिले हुने छैन। र दोस्रो कुरा, मानिसहरूले आफ्नो घरको बाहिरपट्टि आफ्नो थरको चाहिँ आचार्य निवास, बस्याल निवास, अथवा चाहिँ जयसवाल निवास, अथवा चाहिँ पाण्डे निवास, यस्तो किसिमको विभिन्न किसिमका चाहिँ, अथवा चाहिँ आफ्ना छोरा नातिहरूको नाममा चाहिँ घरको नाम राखेका हुन्छौँ। यो किन, यो भूमि के हाम्रो हो र? हामी जस्ता त यो भूमिले करोडौँ करोडौँ फेरिसक्यो र हामी पछाडि पनि फेर्छ। तपाईँको कारणले यो जयसवाल भवन, पाण्डे भवन, आचार्य निवास, यस्तो यो लेखिरहनु आवश्यक छैन। भगवान्को नाम लेख्नुहोस्, राम भवन, कृष्ण भवन, शिव भवन, बाहिरपट्टि लेखिदिनुहोस् हर हर महादेव, शिव भवन, पार्वती भवन लेखिदिनुहोस्। र घरको बाहिरपट्टि कुनै चित्र इत्यादिहरू पेन्टिङ गर्नै छ, तपाईँले घरलाई सुन्दर बनाउनु छ, घरमा विभिन्न किसिमको सजावट बनाउनै छ भने घरमा शङ्खचक्र गदा पद्महरू, त्रिशूलहरू, डमरूहरू, भगवान्का प्रतिमाहरू बनाउनुहोस्, भगवान्का ती चिन्हहरू बनाउनुहोस्, घरको बाहिरपट्टि एउटा तुलसीको मठ राख्नुहोस्, प्रत्येक दिन साँझ एउटा बत्ती हालिदिनुहोस्। यति दुईवटा चिजहरू तपाईँको घरमा छन् भने तपाईँको घर मन्दिर बराबर हुन्छ, जुन घरलाई साक्षात भगवान् पनि आएर दर्शन गर्नुहुन्छ। पक्कै पनि भिडियो लामो हुने भएको कारणले छोटो छोटो रूपमा हजुरहरूलाई संक्षिप्त रूपमा बुझाउने किसिमले मैले छोटो छोटो रूपमा भनेको छु, केही कुराहरू छुटेका छन्, तपाईँहरूलाई यस किसिमको प्रसङ्गहरू थाहा छ, मैले भनेको कुराहरू तपाईँले बुझिसक्नु भएको छ किनकि तपाईँ धेरै जान्ने हुनुहुन्छ। पक्कै पनि यो दुईवटा कुराहरूलाई ख्याल गरिदिनु होला, हाम्रो घर स्वर्ग स्वर्ग हुनेछ। आजको व्यवसायबाट बिदा हुन्छु, हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।